पुस 21 गते बसेको मन्त्री परिषदका मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। एउटा पहिलो विषय छ, द्विपक्षीय र बहुपक्षीय लगानी सम्झौताको कार्यान्वयनमा सिर्जना भएका वा हुने विवादहरूको निरूपण र प्रतिरक्षा गर्नका लागि अर्थ मन्त्रालयका सचिव राजस्वको संयोजकत्वमा 8 सदस्यीय आवश्यक तयारी संयन्त्र गठन गर्ने निर्णय गरिएको छ। यहाँहरूलाई थाहै छ, हामीले विभिन्न देशहरूसित द्विपक्षीय र बहुपक्षीय लगानीका कुराहरू अगाडि बढाइरहेकै छौँ। त्यस विषयमा कुनै विवाद उत्पन्न भएमा वा समन्वय गर्नु परेमा हामीले हाम्रो प्रतिरक्षा गर्नका निम्ति एउटा यो संयन्त्र बनाउने कुरा हो, जसले ती सम्पूर्ण कुराको तयारी गर्छ र सरकारलाई आवश्यक सल्लाह सुझाव पनि दिन्छ। अर्को, नेपाल धितोपत्र बोर्डको अध्यक्षमा श्री विष्मराज ढुङ्गाना मोरङलाई नियुक्त गर्ने निर्णय गरिएको छ। साझेदारी ऐन 2020 संशोधन तथा एकीकरण गर्न बन्ने विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। मिति 2076 पुस 27 र 28 गते भारतको नयाँ दिल्लीमा आयोजना हुने नेपाल भारत पेट्रोलियम पदार्थ र ग्यासको विषयमा जोइन्ट वर्किङ ग्रुपको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव ध्रुव घिमिरे नेतृत्वको प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृति दिइएको छ। बैठकमा यसमा चाहिँ खास गरिकन यो आपूर्ति व्यवस्था, हाम्रो पेट्रोलियमको आपूर्ति व्यवस्थालाई सहज बनाउने र अहिलेसम्म डिजेलको अलिकति हाम्रो आइसकेका छैन, डिजेलको त्यो डिजेलको पूर्ण त्यसको पनि क्षमता छ, त्यसको स्टोरेजहरू डिजेलको पूर्ण क्षमतामा अझै सञ्चालनमा आएको छैन पाइपलाइन, र पेट्रोलको चाहिँ आउनै बाँकी रहेको छ। त्यसो भएको हुनाले यस कुरालाई व्यवस्थापन गर्न यो गरिएको छ। अर्को, ट्रङ्क लाइन तथा डेडिकेटेड फिडरबाट विद्युत आपूर्ति भइरहेकोमा विद्युत उपभोगकर्ता, उद्योगी, व्यवसायी र विद्युत प्राधिकरण बीच देखिएको विवाद लगायतका विषय समाधानका लागि माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री, माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री र माननीय अर्थमन्त्री उहाँहरूको आवश्यक समन्वयमा 15 दिनभित्र चाहिँ अध्ययन गरी सुझावसहितको सिफारिस गर्न देहाय बमोजिमको समिति गठन गरिएको छ। सचिव ऊर्जा उहाँ चाहिँ संयोजक, मन्त्रीज्यूहरू चाहिँ त्यसको सहजकर्ता वा समन्वयकर्ता, र त्यसमा केही पर्यो भने बताउने हुनुभयो निर्णय लिने। त्यो अध्ययन चाहिँ ऊर्जा मन्त्रालयको सचिवले संयोजक रहनुहुन्छ। उद्योग, अर्को चाहिँ उद्योग वाणिज्य र आपूर्ति मन्त्रालयको सदस्य त्यसको सदस्य हुनुहुन्छ, अर्को चाहिँ अर्थ मन्त्रालयको सचिव त्यसको सदस्य हुनुहुन्छ, र प्रबन्ध निर्देशक चाहिँ नेपाल विद्युत प्राधिकरणको त्यो समितिको सदस्य हुनुहुन्छ। त्यसै गरी सहसचिव ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय सदस्य सचिव हुनुहुन्छ, र यस समितिले आवश्यकता अनुसार उपसमिति र कार्यदल गठन गरी कार्य सम्पादन गर्न सक्ने म्यान्डेट पनि दिएको छ। अर्को चाहिँ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र हरित जलवायु कोषबीच एक्रेडिएसन मास्टर एग्रिमेन्टमा हस्ताक्षर गर्न स्वीकृति दिएको छ। खास गरिकन यो ग्रिन क्लाइमेट फन्डमा अनुदान सहायता माग गर्नका लागि आवश्यक कामलाई अगाडि बढाउन यो चाहिँ निर्णय गरिएको हो। अर्को, पानी जहाज दर्ता सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिइएको छ। 8 नम्बरमा, महाकाली सिँचाइ आयोजनाको नहर निर्माणका लागि थप राष्ट्रिय वन क्षेत्र 29.60 हेक्टर प्रयोग गर्न स्वीकृति दिएको छ। र अर्को चाहिँ उच्च शिक्षा सम्बन्धी विधेयक र प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकास सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ।
अर्को अर्थ मन्त्रालय र अन्तर्गतका निकायहरूको सङ्गठन संरचना र दरबन्दी तेह्रिज स्वीकृत गरिएको छ। त्यसै गरी नेपाल नर्सिङ परिषदको सदस्यमा श्री सानु तुलाधर काठमाडौँ र दुर्गा लक्ष्मी श्रेष्ठ गोर्खालाई मनोनयन गर्ने निर्णय गरिएको छ। अर्को दूरसञ्चार ऐन 2053 दफा 28 उपदफा 5 बमोजिम देहाय बमोजिम निर्णय गर्ने निर्णय गरिएको छ। नेपाल दूरसञ्चार प्राधिकरण ले मिति 2076/4/13 निर्णय नम्बर 4162 वेब सर्भर नेपाल कम्युनिकेसन सिस्टम प्रणालीको अनुमति पत्र खारेज हुने गरी गरेको निर्णय र सोको जानकारी दिएको पत्र बदर गर्ने प्रचलित कानुन बमोजिम पालना गर्नुपर्ने शर्तको अधीनमा रही तिर्नु बुझाउनुपर्ने सबै किसिमको रकम प्रचलित कानुन बमोजिम निर्धारित समयभित्रै तिर्न बुझाउन निजलाई जानकारी दिने यो बकेउता रकमको रूपमा बुझिदिनु होला। त्यसै गरी निजले हालसम्म तिर्नु बुझाउनुपर्ने सामव्यासहितको सहितको सबै किसिमको बकेउता रकम तल्लोमा आयो त्यो रकम जम्मा 5 किस्तामा नबन्ने गरी किस्ताबन्दीको सुविधा हो यो गरी पहिलो किस्तामा चालु आर्थिक वर्ष 76/77 असार मसान्तभित्रै र बाँकी 4 किस्ता प्रति वर्ष 1 किस्ताका दरले प्रत्येक आर्थिक वर्षको असार मसान्तभित्रै बुझाउने गरी समय दिने यसरी निर्धारित समयभित्रै प्रत्येक किस्ता रकम र प्रचलित कानुन बमोजिम बुझाउनुपर्ने रकम नबुझाएमा प्रचलित कानुन बमोजिम अनुमति पत्र खारेज गर्ने लगायतका कारवाही हुने बेहोरा एवं प्रस्तुत निर्णयको जानकारी उजुरीकर्तालाई दिन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत नेपाल दूरसञ्चार प्राधिकरणमा लेखी पठाउने यो एउटा भयो। यही प्रकृतिको मैले सम्पूर्ण बेहोरा किन पढेर सुनाएको भने यो चाहिँ तपाईँहरूलाई अरूमा के छ भन्ने कुरालाई सजिलो होस् भनेर। त्यसै गरी चाहिँ स्मार्ट टेलिकमको पनि यही गरिएको छ। त्यस्तै अर्को कुनको छ अर्को अर्को पनि छ एउटा नेपाल स्याटेलाइट टेलिकम प्रणाली एनएसटिपिएल त्यसलाई पनि उही विधि र प्रयोजनको लागि निर्णय गरिएको छ। अस्तिको बैठकका मुख्य निर्णयहरू यिनै हुन्। सबैको सबैभन्दा राम्रो रातोपाटी .com